हाम्रा मान्यजनहरूले दसैँ टिका लगाउँदै संस्कृतको श्लोक मार्फत आशीर्वाद त दिन्छन् तर त्यो श्लोकले के भनेको होला भन्ने धेरैलाई थाहा नहुन सक्छ त्यसमाथि पनि छोरा मान्छेलाई टिका लगाउँदा एक थरी र छोरी मान्छेलाई टिका लगाउँदा अर्को थरी मन्त्र पढ्ने गरेको पनि पाउँछौँ हामी यस्तो किन होला भनेर धेरैको मनमा प्रश्न उठ्न सक्छ यही प्रश्नको उत्तर समेटेर तयार पारिएको एक रिपोर्ट आयु द्रोण सुते श्रियंच दशरथे शत्रु क्षेन्द्र राश्र्या नहुषे गतिश्च पवने मानं दुर्जोधने शर्या सान्त बलंच हलधरे सत्यञ्च कु विज्ञान विदुरे भवन्ति कृतिश्च नारायणे यही विषयमा प्रष्ट हुन जरुरी छ कि यो श्लोक कुनै धार्मिक पुराण अन्तर्गतको होइन यो श्लोक विशेष गरी नेपालमा मात्र प्रयोग हुन्छ यो श्लोक नेपालका राजाहरूलाई टीका लगाउँदा प्रयोग भएको हुन सक्ने संस्कृत भाषाका ज्ञाताहरू बताउँछन् किनकि यसमा रहेका सबै पात्रहरू राजपरिवार अन्तर्गतका छन् त्यसैले यसलाई सुरुमा कुनै राजपुरोहितले राजालाई आशीर्वाद दिन बनाएको हुन सक्छ यस मन्त्रमा गुरु द्रोणाचार्यको पुत्र अश्वस्थोमाको जस्तै आयु होस् दशरथ राजाको जत्तिकै सम्पत्ति होस् शत्रुको नाश गर्न भगवान राम रामझै पराक्रमी हुनु नहोस् राजाको जस्तै ऐश्वर्य होस् हावाको जस्तै गति र दुर्योधनको जस्तै मान सम्मान मिलोस् सूर्यपुत्र कर्ण जस्तै दानी हुनु शक्तिमा बलराम जस्तै हुनु सत्यमा कुन्तीको पुत्र युधिष्ठिर जस्तै हुनु विद्वानमा विदुर बराबर हुनु भगवान नारायणको जस्तो कृति होस् भनेर भनिएको छ यो नै मन्त्रको सार हो जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री सोहा सोधा नमस्तुति यसमा कुनै विशेष आशीर्वाद नभएर देवीको स्तुति गाइएको छ यसमा देवीको विभिन्न स्वरूपको नाम लिइएको छ यो श्लोक चण्डीबाट सावार भएको हो जयन्तीको अर्थ जित्ने वाली मङ्गलाकालीको अर्थ मंगल गर्ने वाली देवी भद्रकालीको अर्थ दक्ष प्रजापतिको यज्ञ विनाश गर्न सतीदेवीको क्रोधबाट प्रकट भएकी देवी कपालिनीको अर्थ भगवती दुर्गाको अर्को नाम दुर्गाको अर्थ दुर्गा नाम गरेको राक्षसलाई मार्ने वाली देवी क्षमाको अर्थ पृथ्वी शिवधात्रीको अर्थ कल्याण वाली स्वाहाको अर्थ दक्ष प्रजापतिकी छोरी त्यसै गरी शोधाको अर्थ दक्ष प्रजापतिकी छोरी र नमस्तुतेको अर्थ त्यस्ती देवीलाई नमस्कार छ यो विशेष गरी महिलालाई टिका लगाउँदा उच्चारण गरिन्छ हामी हाम्रो संस्कार र संस्कृति बारे जानकार भए पनि ती संस्कार र संस्कृतिका कारण बारे अनभिज्ञ भयौँ भने पुस्तान्तरणमा समस्या देखिन सक्छ अहिलेका नयाँ पुस्तालाई हरेक कुराको कारण चाहिन्छ यदि हामीले ती कुराको पुष्टि गर्न सकेनौँ भने नयाँ पुस्ताले स्वीकार्न गाह्रो मान्छ हाम्रो बालबच्चामा हामीले मानेको संस्कार र संस्कृतिको हस्तान्तरण गर्न पनि ती सबैको बारेमा पहिला आफै जानकार हुन आवश्यक छ